मन्त्री यहाँलाई स्वागत छ। धन्यवाद। धेरै पछि काठमाडौँले रक्षा मन्त्री पाएको छ, संयोगले यहाँनिर नेतृत्व गर्ने अवसर पाएको छ, पाउनु भएको छ। रक्षा मन्त्रालयको यो नेतृत्व सम्हाल्दै गर्दा कस्तो अनुभूति गरिरहनु भएको छ? अब मेरो पेसाले धेरैले थाहा छैन, म चाहिँ विज्ञानको साइन्सको विद्यार्थी र साइन्सको विद्यार्थीलाई उपयुक्त हुने मन्त्रालय र अहिले शिक्षा र रक्षा नै मिल्दै। अब शिक्षा मन्त्री पहिले नै तय भइसक्यो हुनाले त्यो पाउने अवसर रहेन मेरो लागि। त्यसपछि मेरो प्राथमिकता रक्षा नै हो र मैले सामान्य प्रारम्भलाई मलाई चाहिँ रक्षा मन्त्री दिनुहोस्, त्यो ठाउँमा मैले के काम गर्न सकिन्छ कि भन्ने हिसाबमा यो मन्त्रालयको चाहिँ। जस्तो धेरै मन्त्रीहरूको चाहिँ रक्षा मन्त्रालय प्राथमिकतामा कम परेको देखिन्थ्यो अघिल्लो पटकका सरकारहरूले। यो पटक तपाईँले रक्षा मन्त्रालय प्राथमिकतामा पारेर किन प्रधानमन्त्रीलाई नै दिने होइन? मैले प्रधानमन्त्रीलाई चाहिँ के भने, मलाई रिसोर्सफुल मन्त्रालय भन्दा पनि होइन काम गरेर देखाउने मन्त्रालय त्यो भने मैले आफ्नो केही पहिचान बनाउन सकिन्छ कि होइन। धेरैले रिसोर्स भएको मन्त्रालय खोज्लान् होइन, तर मैले देखाउने काम भनेको म जुन पेसाबाट आएँ त्यसलाई पनि मिल्ने किसिमबाट र मेरो पहिचान पनि रहिरहने र केही काम गरेर गएछ भने पनि पछिको लागि चाहिँ एउटा इतिहास पार्ने र मेरो केही चाहिँ राजनीति, मेरो अझै पनि राजनीतिक चाहिने आफ्नो पहिचान बनाएर एउटा स्वच्छ छविको राखेर जाने मेरो एउटा उ छ। त्यस कारण मलाई चाहिँ एउटा डिग्निफाइड मन्त्रालय र मैले डिग्निफाइड मन्त्रालय दिनु छ भने मैले आफ्नो चोइस गरेको मन्त्रालय आफ्नो पेसासँग आबद्ध। त्यहाँ आफ्नै तपाईँको सबै साथीहरूले भीमसिंह सर आउनुभयो भने होइन, उनी ठिक छ शिक्षा मन्त्री भनेको अवस्था सबैको माग थियो। अब त्यो मबाट नपाएपछि चाहिँ मैले मेरो रक्षा नै भन्ने भने कमसेकम एउटा डिग्निफाइड मन्त्रालय हो, त्यहाँ बसेर केही काम आफ्नो पहिचान पनि बनाउन सकिन्छ भन्ने हिसाबले मैले कमसेकम छ अहिलेको त्यसमा चाहिँ मान्छेहरूले चाहिँ किन रक्षा गर्यो, त्यसमा चाहिँ कार्यक्रम बिचमा चाहिँ त्यति सम्बन्ध, त्यो त सम्बन्ध राख्नु त मेरो क्षमता हो नि, त्यो रक्षा मन्त्रालयसँग राख्दैन होइन होइन। मैले कार्य बिचमा जुन जीवन्तसँग राख्ने कुरा त्यो त म गरिहाल्छु, त्यो रक्षा मन्त्रालयसँग राख्नु त होइन होइन। र विकास काम भनेको त म आज मान्ने भने मन्त्री पनि हिसाबले सम्बन्धित मन्त्रालय समन्वय गरेर आफ्नो क्षेत्रलाई चाहिँ जुन विकासको पूर्वाधार बन्नुपर्ने त्यो त म गरिहाल्छु। जहिले पनि यो रक्षा मन्त्रालयको नेतृत्व लिनेहरूमा चाहिँ एक खालको संशय देखिन्छ, जहिले पनि जङ्गी अड्डा मन्त्रालयमाथि हाबी हुन्छ। यो मन्त्रालयको काम चाहिँ त्यो जर्साभरको बढुवा र सरुवामा मात्रै बढी केन्द्रित हुन्छ भन्ने टिप्पणीहरू छ। यस हिसाबले तपाईँले यसमा गरेर देखाउन सक्ने काम के हुन सक्दो रहेछ? तपाईँले अहिले भर्खर ब्रिफिङ पनि भएको छ होइन? अहिले यसमा गर्ने भनेको के भने, अब जुन एउटा परम्परागत शैलीबाट होइन हाम्रो रक्षा मन्त्री रक्षासँग आबद्ध चाहिँ जुन हाम्रो आर्म फोर्सहरू होइन सेनाहरू सैनिकहरू छन् होइन, त्यसलाई पनि त्यहाँ पनि एउटा समावेशी चरित्रको होइन ल्याउनु पऱ्यो। जुन अहिले प्रक्रिया सुरु भएको छ रक्षा मन्त्री, त्यसलाई जुन फास्ट ट्र्याक भन्छौँ होइन त्यो भएको छैन। त्यो गुनासोहरू हामी सुन्दैछौँ होइन, यो समुदायको उपस्थित रहेन, यो समुदायको रिप्रेजेन्ट भएन भन्ने कुरा तरेका साथीहरूको छन् होइन। रक्षा मन्त्रालय मात्रै किन नभएको, आखिर त मुलुकको सबै साझा हो। त त्यो समावेश गर्दाखेरि प्रतिस्पर्धा आधारमा चाहिँ नै राजनीतिक चाहिने भागबन्दाको आधार होइन कि प्रतिस्पर्धा आधारमा चाहिँ सक्षम व्यक्तिहरू चाहिँ समावेश आधारमा आओस् भन्ने मेरो चाहने ठाउँ चाहिँ, ताकि हामीले चाहिँ क्वालिटीको साथसाथै देशमा रहेका सबै नागरिकको चाहिँ रक्षा मन्त्रालयको साझा थलो हो। भोलि त्यो ठाउँमा कुनै पनि एउटा योग्य व्यक्ति जान सक्छ भन्ने हिसाबमा हामी त्यसलाई भोलि एउटा कुनै पनि नियमावली होइन बनाउँदाखेरि निजी कार्यक्रम ल्याउँदाखेरि त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने मान्नु पनि गरिरहेको। अहिले हामीले वास्तवमा भन्नु तराईका इस्युहरू जसरी चर्कियो होइन, यो कुरा त भोलि योसँग जोड्न सक्छ होइन, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ र त्यो इस्युहरू नआओस् हिसाबमा चाहिँ हामीले चाहिँ नै त्यसमा अब नेपाल सरकार सामान्य प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरूमा हामी सहकार गरेर यसलाई चाहिँ एउटा सेनालाई एउटा गौरवशाली र सबैको साझा नेपालको यो गौरवशाली परम्परा चलिरहेको इतिहास बगेको नेपाली सेनालाई चाहिँ यो राष्ट्रिय पहिचान सबैको हो है। जुन हिजो पञ्चायतमा थिएन नि, एउटा वर्गमा त यहाँ हायो भने होइन, त्यो राष्ट्रिय पहिचान चाहिँ इतिहास बोकेको छ तर राष्ट्रिय पहिचान त बन्न सकिन्न। यो मेरो पनि हो भने अनुभूति गर्न सकिन्छ जनताले। अब त्यो अनुभूति चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान स्वरूप त्यसमा भएका चाहिँ उद्देश्य अनुरूप चाहिँ यसलाई लान सकिन्छ र लानुपर्छ निर्णय। जस्तो तपाईँले यो राष्ट्रिय सुरक्षाको सन्दर्भमा नेपाली सेनाको भूमिका, यसको गौरवमय इतिहास, यो इतिहास बोकेको यो सबै कुरा चरित्र राष्ट्रिय चरित्र
समेत त्यसमा कायम गर्ने सन्दर्भमा थुप्रै निर्णयहरू नीतिगत निर्णयहरू भएको छ। अहिले पछिल्लो समयमा विकास निर्माण काममा पनि नेपाली सेनालाई खटाइएको छ। बस भर्खरै मात्रै फास्ट ट्र्याकको निर्णय सरकारले गरेको छ। बहु योजना मन्त्रालय रक्षा मन्त्रालय मिलेर काम गर्दैछन्। यसमा अब जुन जिम्मेवारी नेपाल सरकारको अघिल्लो क्याबिनेटले दिएको छ यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा यहाँहरूको त्यो मोनिटरिङको पार्टमा यहाँहरूले त्यो क्रियान्वयन गर्ने पार्टमा त्यो बारेमा पनि यहाँले के ब्रिफिङ पाउनुभयो सेनाबाट? मैले आज वास्तवमा यो मेरो दोस्रो दिन हो यो मन्त्रालयमा र मैले सचिवसँग नै कुराकानी गरेर यो चाहिँ सबभन्दा पहिले फास्ट ट्र्याक जुन अहिले नेपाली सेनालाई नेपाली जनताले विश्वास गरेको छ र राजनीतिक चाहिँ जुन संविधान बनाउने क्रममा र संविधान लेख्ने क्रममा र भएका समस्याहरू यो जुन चाहिँ नेपाल फास्ट ट्र्याक जहिले पनि एग्रिमेन्ट हुने टेन्डर उपलब्ध गराउने तर काम चाहिँ कहिले नहुने होइन फास्ट ट्र्याक र त्यसले हाम्रो धेरै विकासका कुराहरू आयो पछाडि पऱ्यो र यसलाई चाहिँ अब के गर्ने विषयमा त्यहाँ संसदमा ठुलै स्वर उठ्यो। अब नेपालले भन्नुपर्छ है यो चाहिँ भनेर र त्यो चाहिँ अब नेपाल सरकारले चाहिँ निर्णय पनि गर्यो नेपाली सेनालाई दिने भनेर। अब नेपाली सेनाप्रति जुन आस्था छ होइन अब उहाँले पनि गर्न सकेन भने त हामीले कसले विश्वास छ नेपाल सरकारलाई होइन। त्यस कारण आज बिहानै मैले भर्खरै भन्नु हाम्रो एउटा कार्यक्रममा हामीसँग पनि लुम्बिनीमा एउटा कार्यक्रम आउनु रहेछ उहाँ पनि ल उहाँसँग कुराकानी भएर ल पहिलो बैठक नै यो फास्ट ट्र्याकलाई कसरी कार्यान्वयन गर्ने यसका के समस्या छन् यसको कहाँ अवरोध छन् भन्ने विषयमा मैले ब्रिफिङ दिएँ र हाम्रो महामहिम राजदूतलाई पनि यसमा तपाईँले अलिकति समयकारी भूमिका खेलिदिएको थियो भने जुन कुराहरू मिसअन्डरस्ट्यान्डिङ छन् होइन यसमा चाहिँ सेनाको फिडब्याक लिएर र सम्बन्धित मन्त्रालयका सचिव परराष्ट्र र रक्षा मन्त्रालय सचिव सहित बसेर चाहिँ यसलाई चाँडै भन्दा चाँडै इम्प्लिमेन्ट गर्नु पर्यो भन्ने कुरामा अब जस्तै यो फास्ट ट्र्याक बनाउनु क्रममा चाहिँ एमोनियम नाइट्रेट चाहिँ हामीले प्रचुर मात्रा चाहिने रहेछ अनि 70 मेट्रिक टन चाहिने भन्ने कुरा मैले थाहा पाएँ। त्यो एमोनियम नाइट्रेट के को लागि भने त त्यो विस्फोटक पदार्थ त्यो बाटोमा जाँदा कि बाटो पढाउने होइन त्यो चाहिँ अब यत्रो विकासको काम फास्ट ट्र्याक काम कयौँ ठाउँमा यताबाट मेलाम्चीको रोडहरू आउँदैछ भने त्यो अहिले नेपाल सरकारको कारखाना त्यसको चाहिँ प्रोडक्सन युनिट बनिसकेको रहेछ तर त्यसलाई चाहिँ बेसिक चाहिँ त्यो एमोनियम नाइट्रेट नपाएको हुनाले त्यो पनि अहिले चाहिँ समस्यामा रहेको होइन भन्ने हिसाबमा पनि उहाँहरूले जानकारी त्यसमा चाहिँ हामीले यो फास्ट ट्र्याकलाई अहिले सबभन्दा प्राथमिक आधारमा चाहिँ यसलाई कार्यान्वयनलाई चाहिँ ती होइन बेसिक मेटेरियल्सहरू त्यो चाहिँ हामीले इन्डियाबाट नै ल्याउनु पर्ने भन्ने हिसाबमा चाहिँ जानकारी प्राप्त हो। सेनाको बारुद खाना पनि थियो त्यो बारुद खान छ बारुद खान त अहिले उहाँहरूले बारुद खान छ अनि चाहिँ त्यो एमोनियम नाइट्रेट के त्यो पड्काउने सबै म्याथमेटिक्स विस्फोट बनाउने दुई त बनिरहेछ त्यो सबै कुरा तयार भइसकेको अवस्था रहेछ तर त्यसलाई चाहिँ बनाउनलाई चाहिँ त्यो एमोनियम नाइट्रेटको चाहिँ सबभन्दा प्रचण्ड चाहिँ त्यही रहेछ त्यो अभाव कारणले चाहिँ हामीले त्यसलाई प्रदर्शन गर्न सकेका छैन भन्ने कुरा आयो। यो चाहिँ आर्मीलाई मात्र अरूलाई पनि चाहिँदैछ कि सडक बनाउनलाई सबैले त्यसमा चाहिँ हाम्रो ब्रिफिङ हो र जहाँसम्म लाग्छ यसलाई चाहिँ अब सबै कुराहरू भइसकेको रहेछ उहाँहरूको खालि डिपिआर बाँकी छ अब डिपिआर चाहिँ चाँडै बनाएर यसलाई चाहिँ मिटिङ पनि फेर्नु छ हामी। जस्तो विकास निर्माण काममा नेपाली सेनालाई एउटा जिम्मेवारी दिँदै गर्दा पछिल्लो समयमा नेपाली सेना धेरै ठाउँमा नेपाली सेनाको उपस्थिति बढेका छन्। लोकतन्त्रमा यो उपयुक्त थियो कि थिएन अथवा यो उपयुक्त हो कि होइन भन्ने एउटा बहस चलिरहेछ। भर्खरै मात्रै नेपाली सेनाले जुन प्रत्येक वृद्धनामा एउटा रेडियो स्टेसन राख्ने आशयका साथ सञ्चार मन्त्रालयबाट लाइसेन्स लिने प्रक्रिया अगाडि बढाएको छ। यसको बारेमा ठुलो टिप्पणी गरेको छ। विशेष गरी लोकतन्त्रमा विश्वास गर्नेहरूले चाहिँ नेपाली सेना यो रेडियो चलाउने कुराको पक्षमा नेपाल सरकार निर्णय गर्नु हुँदैन भन्ने कुरा गरिरहेको छ। यसले यहाँलाई काहीँ न काहीँ तपाईँको तालुकदार मन्त्रालयकै अन्तर्गतको कुरा भाव लाग्यो। यो विषयमा यहाँको भूमिका के हुन्छ यसको बारेमा केही जानकारी आइसकेको छ कि छैन? केही बाहिर त सुन्नु भएको छ? मैले यो विषयमा मन्त्री हुनुभन्दा अगाडि चाहिँ नि कान्तिपुर युनिबाट नै यस्तो कुराहरू चाहिँ नि सुरु हुन लागेको छ नेपाली सेनामा। त्यसको चाहिँ नि अलिकति टिका टिप्पणी पब्लिक पनि आएको अवस्थामा पछि चाहिँ नि नेपाली सेनाका प्रवक्ता कसको मैले त्यो सुन्दाखेरि हामीले त्यो प्रयोजनको लागि होइन अब नेपाली सेनाले गर्ने जुन विभिन्न किसिमको बाढी प्रकोप देखेर विभिन्न चाहिँ होइन यो प्राकृतिक दैव प्रकोपमा हुँदाखेरि त्यसलाई पनि अलिकति जनता सूचित गर्ने त्यो हिसाब प्रयोग गर्ने भन्ने हिसाबमा छ। अब त्यो रूपमै मात्रै त त्यति त्यसको विरोध आवश्यक छैन तर जुन एउटा पत्रकार जगतले गर्ने किसिमबाट होइन विभिन्न सेक्टरलाई पनि छुने किसिमबाट त्यो एफएमले गर्यो भने त्यसमा पछि चाहिँ एउटा द्वन्द्व बन्न सक्छ। त्यो विषयमा अब प्रधान सेनापतिसँग के हो यसको आशय के हो भन्ने विषयमा मात्रै छलफल गरेर तपाईँलाई स्पष्ट पार्न सक्छ। मतलब यो ट्राफिक प्रहरीको ट्राफिक एफएम जस्तै मात्रै आफ्नो व्यवसाय हिसाबमा लाने होइन त्यसलाई चाहिँ
आफ्नो व्यवसायलाई चाहिँ सहयोग पनि गर्ने, आम जनताले चाहिँ एउटा सम्प्रेषण गर्ने माध्यम होइन, आफ्नो चाहिँ एक्टिभिटिजहरू होइन, आफ्नो विकासका प्रयासहरू र भोलि त्यस्तै किसिम आखिर त हामीले जहिले पनि गुहार्छौँ सेनालाई नै, जहाँसुकै सेना गुहार्छौँ हामी, कुनै दैविक रूपको हुनाछ, प्राकृतिक रूपको हुनाछ। त्यस्तो बेला पनि जनतालाई चेतना दिनलाई, जनता चाहिँ है वार्निङ दिनलाई त चाहिएन के भनेपछि त्यो कुरा त भइरहेको छ नि नेपालमा होइन। त्यो अहिले त के भने टेक्नोलोजी यति फास्ट छ कि तपाईँले हिजो त के हो भने नेपाल सुन्न दिनु पर्यो, अहिले त आफै पो गर्न सक्ने अवस्था रह्यो भने टेक्नोलोजीले। जस्तै यो जनआन्दोलन सकेपछि जुन एफएमको वृद्धि नेपालको, त्यसले त अहिले प्रत्येक नेपालीमा हरेक कुरा जागरण त होइन सञ्चार ल्याइदियो भने त्यो सञ्चार भनेको एफएम मात्रै होइन होइन, यो सञ्चार टेक्नोलोजी नै नेपालमा एउटा प्रवेश भइसकेको अवस्था छ। यसमा संशय चाहिँ फेरि पनि के हो भने विशेष गरी लोकतन्त्रमा आस्था राख्ने दलहरू नै नेपाली सेना धेरै हिसाबले विकास निर्माण काममा खटिरहेको छ। मुख्य जिम्मेवारी त सुरक्षाको राष्ट्रिय सुरक्षाको जिम्मेवारी हो, तर यसलाई विकास निर्माण काममा छिराइयो। त्यसपछि कलेजहरूमा अहिले चाहिँ मेडिकल कलेजदेखि लिएर नर्सिङ कलेजहरूसम्म सञ्चालन गर्ने बिस्तारै यो खालको अभ्यासहरू गर्दै जाँदा यो राज्यको सम्पूर्ण खालको प्र्याक्टिसहरू चाहिँ यहाँ हुन थाल्यो भने भोलि कथम कदाचित यो तर्फ नजाला, तर भोलि काहीँ न काहीँ त्यो हाबी हुने अवस्थामा नेपाली सेना आइपुग्यो भने यसले चाहिँ थप यसले निरङ्कुश बनाउँछ कि भन्ने आशयका साथ मान्छेले प्रश्न होइन। नेपाली सेना पनि भन्न यो विकासको काममा त नेपाली सेना पहिलेदेखि लागेकै हो होइन, बाटो निर्माणदेखि लिएर होइन। र अहिले चाहिँ नि अब सेनाभित्र पनि जस्तै हामी सिभिल हस्पिटल भन्छौँ होइन, प्राइभेट हस्पिटल भन्छ, सेनाभित्र पनि एउटा उहाँहरूकै उपचारलाई बनेछ होइन छाउनीमा। अब अर्को बन्ने प्रक्रियामा होला, यो विषयमा मैले धेरै जानकारी प्राप्त गर्न सकिँदैन, म प्राप्त गर्छु। तर यसलाई चाहिँ नि अब यो हरेक क्षेत्रमा चाहिँ नि सेनाले आफ्नो भूमिका खोज्दै जान्छ नि होइन है, उसको मेन दायित्व कर्तव्य र उद्देश्य भनेको नेपालको सार्वभौमिक रक्षा गर्ने हो, उसको प्राथमिक त्यही नै हो, त्यो विषयमा फोकस हुने भएको होइन। र अहिले के हो भने सेनाको जुन किसिमको वातावरण संरचना वातावरण विषयमा जुन सेनाले काम त्यो एउटा पोइटी इम्प्याक्ट जनतामा छ है, सेनाले गर्न सक्छ है। सेना चाहिँ नि पोलिटिकल डिभाइड पनि छैन है, यो एउटा स्वतन्त्र होइन, एउटा लोयल्टी टु गभर्मेन्ट भन्ने हिसाबमा त्यसको छ नि होइन। त्यो हिसाबले एउटा विश्वासशील रूपमा चाहिँ नि विकास कार्यक्रम र कुनै अवस्थामा क्राइसिस आयो भने सेनाले गर्न सक्छ भने एउटा मान्छे नेपाली जनतामा छ र गरिराख्नु पनि सेनाले गरिरहेको छ होइन। त्यो हिसाबले कहीँ कहीँबाट उत्प्रेरण भएको होला सेनालाई चाहिँ हामीले यो पनि गर्नुपर्छ, त्यो उहाँहरूको आशय होला होइन। अब उहाँहरूको आशय के हो, उसको चाहिँ आशयको पछाडि होइन केही त्यस्तो छ भने हामीले बुझ्नुपर्छ होइन। त्यसैले त्यो विषयमा म यहाँले आज उठाउनु एक्चुअली म यो विषयमा यो दुईवटा विषयमा एउटा एकदम कसले अब विभिन्न सेक्टरमा तपाईँको चाहिँ नि सेनाले किन हात हाल्यो भन्ने विषयमा अन्तर गरेर अनि त्यसपछि चाहिँ तपाईँको पत्रकारसँग बसेर यसलाई हामीले जुन कन्फ्युजन छ सेनालाई जुन एउटा हामी सम्मानका छ सेना विवाद ल्याउनु पनि हुँदैन। सेना हाम्रो राष्ट्रिय गौरव हो होइन, नेपालको सेना भनेको र संसारमा सबैले मानेको होइन। अनि इन्टरनेसनल पिस प्रोसेसमा नेपाली सेनालाई इज्जत कसरी दिएको छैन होइन। र अरू ठाउँमा पनि इभन भारतमा पनि राष्ट्रपतिको चाहिँ कार्यक्रममा सबभन्दा फर्स्ट लाइनमा नेपाली हाम्रो गोर्खालीहरू नै फर्स्ट ठाउँमा हुन्छ होइन। भनेर त्यति सम्मान पाएको सेनालाई हामीले पुरै इस्युमा विवाद ल्याउँदैन, त्यो विवाद नल्याउने सेनालाई हामी जानुपर्छ। म त्यो विषयमा सम्बन्धित निकाय बनाउनुपर्छ म छलफल उठाएको पिस किपिङ फोर्सको कुरा गर्नुभएको छ। यो अहिले प्रत्येक वर्षहरू बढिरहेको जस्तो पनि देखिन्छ। यो पिस किपिङ फोर्सहरूलाई बढाउने सन्दर्भमा यो चाहिँ पिस किपिङ फोर्स बढाउने कुरा चाहिँ एउटा राष्ट्रिय अर्थतन्त्रमा बलियो टेवा दिने कुरा पनि रहेछ, त्यो हिसाबले पनि हेर्नुपर्छ। संसारभरि यसको आफ्नो गरिमा बढेको सेवा मात्र हो नि, एक्सपोर्टिभ डेभलप हुन्छ होइन। यो सन्दर्भमा पिस किपिङ फोर्सलाई बढाउने सन्दर्भमा चाहिँ यहाँको भूमिका अथवा अन्तर्राष्ट्रिय एक्सपोजरहरू दिने कुरामा पनि अनि त्यसमा त अब युनाइटेड नेसनको पिस किपिङ फोर्सको जुन डिमान्ड आउँछ त्यो अनुसार चाहिँ नि अब उसले सबै संसारका सबै ठाउँमा जुन युनाइटेड नेसनका चाहिँ अब मेम्बर्सले सबै माग्ने हो। त्यो हिसाबमा अब हामीले त वास्तवमा पिस किपिङ प्रोसेसमा पठाएर एउटा क्षमता पनि बढ्ने, त्यसको एक्सपर्टिजमा बन्ने एउटा उसको चाहिँ त्यो अहिले त नयाँ टेक्नोलोजीको वेपन्सहरू आएको छ, त्यो वेपन्स नेपालले चलाउनु पाएको छैन होइन। अब त्यसलाई पनि उसले त एक्सप्लेन गर्नु ठाउँमा हेरेर ती अनुभव बोकेर पनि नेपालकै सूचीमा अनुभूति हेर्छ त्यहाँ सबै। त्यो त पालो गरेर जाने हो भनेपछि हाम्रो त यो क्वालिटी नै बढ्ने हो कि त्यो बिजनेस प्रोसेसलाई नि होइन। भनेपछि त्यो अनुभव हो, उहाँहरूको चाहिँ स्किल होइन, कन्ट्रीको चाहिँ समाधान कसरी गर्ने र हाम्रो एक्सपर्टले अहिले सबै सानो बिस्किम गरेर हाम्रो चाहिँ भन्न सेनाका भन्न प्रहरीका चाहिँ हाई लेभलका मान्छे थुप्रै ट्रेनिङ लिएर आएको छ, हाई क्वालिटीको माइन्ड प्रहरीले चाहिँ नेपालसम्म नेपाल प्रहरीमै छ होइन। त्यही कारणले त्यो चाहिँ वास्तवमा हाम्रो राष्ट्रको लागि चाहिँ आर्थिक कुराले पनि एक्सपोजर त्यो राम्रै कुरा हो, त्यसले बढाउनै पर्छ। जस्तो एउटा जनसम्पर्कको मान्छे तपाईँ आजको यो तपाईँको मन्त्रालयमा आएका कार्यकर्ताहरू नेता कार्यकर्ताहरू उपस्थितिहरू पनि देखाउँछ कि
जनसम्पर्कको त्यस्तो धेरै काम नभए पनि यो मन्त्रालयबाट तपाईँसँगबाट अपेक्षा धेरै देखिन्छ। एउटा जनसम्पर्कमा रहेर यो राजनीतिक तहमा आफ्नो कार्यकर्तालाई इन्गेज गराउने सन्दर्भमा पनि यहाँको भूमिका चाहिँ के हुन्छ यो मन्त्रालयबाट? अब यो मन्त्रालयको बारेमा अब अध्ययन गर्दैछु म होइन। अब यहाँबाट के गर्न सकिन्छ, जनताको चाहनाअनुसार उहाँहरूको चाहिने समस्याले कति सम्बोधन गर्न सकिन्छ, एउटा छुट्टै पाटो हो होइन। र अर्को कुरा चाहिने अब सुनिन्छ, अहिले रक्षा मन्त्रालयमा मन्त्री भइसकेपछि जनसम्पर्कबाट छुट्टी नै हो कि भने साथीहरूले शङ्का गर्छ। त्यो चाहिँ हुने, किनभने रक्षा मन्त्रालय त्यो काम गर्ने त होइन, त्यो त मेरो आफ्नो व्यक्तिगत चाहिने क्षमता भर पर्छ। मैले एउटा त्यसले कसरी म्यानेजमेन्ट गर्नु मेरो व्यवस्थापनको क्षमता भर पर्छ। र अहिले मैले भन्न म चुनावमा प्रचारमा घोषणा पत्र मैले यसरी बनाएँ कि पहिले कुनै पनि मान्ने जाने सम्पर्कहरूले फलेको थिएन। चुनाव जित्दाखेरि आफ्नै घरमा सम्पर्कहरूले हुन्थ्यो, घरमा आउनु पर्यो साथीहरूले। र मैले चुनावमा कसैले पनि राखेको थिएँ, मैले आफ्नो चुनाव घोषणा पत्रमा राखेको छु, तपाईँहरूले यसपालि मत दिएर जिताउनु भयो, म तपाईँहरूले घरमा आउने प्रथा अन्त गर्छु र म सम्पर्कहरूले खोल्छु भनेर मैले पहिलो सम्पर्कहरूको सूचना मैले दिएँ। र पछि यो एउटा आयामै हो सक्छ, मैले त्यो बोलेको थिएँ। अहिले सबै सम्पर्कहरूले के मात्र चाहिन्छ त्यो सम्पर्कहरूले मैले आफ्नो चुनावको चाहिँ मध्यम बार त्यसरी नै हो। हामी के म्यानेजमेन्ट एस्पेक्टलाई चाहिँ अरू लान सक्यो भने मेरो जुन सम्बन्ध कार्यक्रम मैले यत्रो माया बाहिर गएको बिचमा चाहिँ भने रक्षा मन्त्री भएको उहाँले एकदम खुसी हुनुहुन्छ। एउटा डिग्निफाइड मन्त्रालय पाउनु रहेछ। हाम्रो चाहिँ पूर्व पार्टी साहब मान्य साथी सबै गर्नुहुन्छ होइन, एकदम छ त्यो चाहिँ होइन। अब त्यसलाई चाहिँ सस्टेन गर्नुपर्छ। र मेरो चाहिँ बल भनेको, मेरो चाहिँ आधार भनेको नै मेरो साथीहरू होइन, मतदाता नै हो। त्यसलाई चाहिँ म कुनै हालमा पनि तलमाथि निराश हुने अवस्था आउँदैन। यहाँको कार्यक्रम सफल रहोस्। यहाँलाई धेरै धन्यवाद। मिटिङ छ।